नमस्ते, मेरो नाम सुभाष चन्द्र ढुङ्गाना। म शेयर विश्लेषक तथा लगानीकर्ता। म आज शेयर मार्केट सम्बन्धी तपाईहरुले राख्नुभएको प्रश्नहरू सम्बन्धी चाहिँ छलफल गर्नेछु। पहिलो प्रश्नतिर जाउँ। यसपटकको बुल रनलाई फन्डामेन्टल र टेक्निकल आधारमा हेर्दा के कुराले कसरी साथ दिइरहेको छ? विगतको बुल भन्दा यसपटकको बुल रनमा चारित्रिक रूपमा केही विशेष फरक पाउनु भएको छ भने के छ? बुल रनमा चाहिँ फन्डामेन्टल्ली तथा टेक्निकल्ली दुवैले सपोर्ट गरिरहेको हुन्छ। योभन्दा अगाडिको बुललाई हेर्छौँ भनेदेखि त्यसमा चाहिँ मोर टेक्निकल्ली बुल देखिएको थियो। पहिलाको बुलहरूमा चाहिँ हाई क्याप कम्पनीहरू र फन्डामेन्टल्ली कम्पनीहरू सेक्टरहरू चलेको देखिन्थ्यो भनेदेखि 1100बाट चाहिँ 3227 सम्मको लाग्दाको त्यो प्रिभियस बुल हेर्छौँ भनेदेखि चाहिँ उदाहरणको लागि भन्दाखेरि चाहिँ बैंकिङ सेक्टरहरू त्यति राम्रोसँग चल्न सकेका थिएनन्। र अहिलेको उसमा हेर्छौँ भनेदेखि चाहिँ अहिलेको सुरुवाती चरणमा चाहिँ नन फन्डामेन्टल लो क्यापले सुरु गरे पनि बैंकिङ सेक्टरहरू जो चाहिँ अलिकति हाई क्यापका हुन् उनीहरूले पनि साथ दिइरहेको चाहिँ देखिन्छ। त्यो हिसाबले तपाईँले चाहिँ टेक्निकल्ली चार्टलाई पनि हेर्दै त्यसमा फन्डामेन्टल्ली कुराहरू पनि जोड्दै चाहिँ लैजानु भयो भनेदेखि बुल रनको चाहिँ असली मजा लिन सकिन्छ। केही समूह वा कम्पनीको शेयर भावमा अस्वाभाविक वृद्धि देखिएको छ। यस्तो हुँदा सिद्धान्तले त्यसै गरी शेयर भाव घट्छ भन्छ। त्यस्ता कम्पनीको शेयर भाव त्यसै गरी घट्यो भने बजारलाई पनि सँगै तल झर्ला भनेर सोध्नु भएको छ। थ्योरिटिकल भन्दाखेरि चाहिँ मार्केट किन बढ्छ भन्दा घट्नको लागि बढ्छ हैन, किन घट्छ भन्दा बढ्नको लागि घट्छ भन्ने मान्यता हो। र जसरी बढेको छ त्यसरी घट्छ भन्ने अर्को मान्यता पनि हुन्छ। र यो न्युटन थर्ड ल मोसनले पनि जसरी बजारिन्छ त्यसरी माथि उफ्रिन्छ भन्ने हिसाबले चाहिँ थ्योरिटिकली हो। तर त्यसलाई चाहिँ के कुराले चाहिँ सपोर्ट गरेर त्यो कम्पनी माथि उचालिएको छ, त्यसमा कर्नरिङ अथवा म्यानिपुलेसन कसरी भइरहेको छ त्यसमा भर पर्छ। सबै कम्पनीहरूको वृद्धि त्यसरी नै हुँदैन। हामीले एक दुईटा कुरा एक्जाम्पललाई लिएर मात्र चाहिँ पुरै ओभरअल मार्केटमा चाहिँ एनालाइसिस गर्न यस्तै नै छ भनेर चाहिँ भन्न अलिकति सुहाउँदैन। ती कम्पनीहरूमा चाहिँ पहिला पनि हामीले देख्यौँ भनेदेखि कुनै अमुक कम्पनी चाहिँ त्यसरी बढेको थियो र बेरिसमा सबभन्दा घटेको कम्पनीहरू पनि तिनीहरू नै थियो। त्यो हिसाबले चाहिँ अलिकति यसमा चाहिँ हामीले ट्रेड गर्ने हिसाबले चाहिँ हेर्न सकियो। तर लङ टर्मको लागि चाहिँ तपाईँले सोच्नु भएन। लङ टर्मको लागि सोच्दाखेरि चाहिँ फन्डामेन्टल्ली अथवा केही न केही कुराले त्यसलाई चाहिँ सपोर्ट गरेकै हुनुपर्छ जसले चाहिँ तपाईँलाई चाहिँ अलिकति लामो समयसम्म पनि होल्ड गर्न सकियोस्। तर फन्डामेन्टल्ली स्ट्रङ छ भन्दैमा तपाईँले चाहिँ बुल रनमा चाहिँ नबेच्नु भन्न खोजेको होइन। एउटा प्राइस आइसकेपछि त्यसमा क्यापिटल गेन पनि गर्न सकियो। यस्तो स्टक छ तपाईँलाई डाउट लाग्छ, यो चाहिँ म्यानिपुलेसन जस्तो लाग्छ भने त्यसमा चाहिँ ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ स्टप लसलाई चाहिँ बिर्सिनु हुँदैन। स्टप लस चाहिँ एकदम क्रुसियल हो। हामीलाई बचाउने ठुलो हतियार भनेको यस्तो स्टकमा चाहिँ जब आफूले सोचेको जस्तो भएन, टार्गेट अचिभ भएन भनेदेखि तपाईँले चाहिँ स्टप लस राखेर चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। बजार बुल रनमा गएको छ तर अझै पनि धेरैजनाले आफ्नो पोर्टफोलियो नबढेको गुनासो गर्छन्। यस्तो किन होला? बजार बुल रनमा गएको छ, टेक्निकल्ली देखिएको पनि छ। जब मार्केट 20% भन्दा माथि लाग्छ भनेदेखि त्यो मार्केटलाई बुल रन भन्ने मान्यता हुन्छ। अहिलेको जुन करेन्ट स्विङ मात्र 46% छ र तपाईँको तल्लो पोइन्टबाट हेर्छौँ भने 60% माथि लागिसकेको छ। यसको मतलब हाम्रो बजार बुल रनमा छ भन्ने बुझ्नु पर्यो। अहिले बियर पछाडिको अहिले हालसालैको बुल भएको हिसाबले चाहिँ सुरुवाती चरणमा हाम्रो मनस्थिति चाहिँ बियरकै ह्याङ भइरहेको हुन्छ। बियरमा हामीले जे गरेका छौँ बुलमा पनि त्यही गर्न पुग्छौँ। जबकि बियरको रणनीति बुलमा काम लाग्दैन र बुलको स्ट्राटेजी बियरमा काम लाग्दैन। हामीले चाहिँ बियरको इन पछाडि चाहिँ कस्तो कम्पनीहरू चाहिँ पहिला उठ्छन् भन्दाखेरि चाहिँ लो क्याप कम्पनीहरूले नि स्टार्ट गर्छन् प्रायः जस्तो चाहिँ। हामी त्यसमा डरायौँ। त्यो हिसाबले चाहिँ त्यस्ता कम्पनीहरू बढ्यो र हामीहरूले जुन चाहिँ किनेका थियौँ त्यो बढ्न नपुगेको हो। अब हामीहरूले चाहिँ बुल रनको लागि चाहिँ अलिकति त्यो टार्गेट पनि पहिलाको भन्दा अलिकति बढाउनु पर्ने हुन्छ। होल्डिङ पिरियड पनि अब चाहिँ तपाईँको चाहिँ केही टाइमलाई बढाउनु पर्ने हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ बुल रनको असली मजा लिनको लागि हामीले त्यति डराउनु हुँदैन। यो बेला चाहिँ हामीले अलिकति रिस्क पनि लिनुपर्ने हुन्छ किनकि अहिले भनेको चरम बियरिस पछाडिको लामो साइडवेज पछाडिको चलेको बुल रन हो। अब तपाईँको पोर्टफोलियोमा भएको स्टकहरू बढेको छैन भनेदेखि स्विच गर्नतिर लाग्नुपर्ने हुन्छ। चान्सहरू धेरै हुन्छन्, स्टक बी सीमा पनि जान सक्नुपर्ने हुन्छ। र बजार कसरी चलेको छ
हामी पनि त्यही मुभ अनुसार चल्नुपर्छ कि बजार कहिले पनि रङ हुँदैन हाम्रो प्लान र स्ट्राटेजी रङ हुन्छ हाम्रो सोचाइ रङ हुन्छ र बजारलाई चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ तपाईँ ट्रेडिङ गरिरहनु भएको छ भनेदेखि चाहिँ बढेको वेटेजलाई वेटेज दिँदै जानुहोस् माथि किन्नुहोस् झन् माथि बेच्नुहोस् र कुनै तपाईँको इन्भेस्टिङ छ भने मात्रै तपाईँले वेट गर्न सक्नुहुन्छ होइन त्यो कम्पनीको ग्रोथ के भइरहेको छ उसले के रिटर्न दिन खोजिरहेको छ यदि ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँको इन्भेस्टिङ माइन्डसेट चाहिँ तपाईँले यसमा ल्याएर मिक्स नगर्नुहोस् अब हामी अर्को क्वेसनमा जाउँ क्यापिटल मार्केटको दिगो र फराकिलो सुधारको लागि नीति कानुन प्रविधि र लगानीकर्ताको व्यवहारको आधारमा के कुरामा परिमार्जन गर्नुपर्ने देख्नुहुन्छ क्यापिटल मार्केटको दिगो सुधारको लागि चाहिँ हामीले नियन्त्रणमुखी भन्दा पनि नियमनलाई चाहिँ अलिकति बढाउनु पर्ने खालको नीतिहरू चाहिएको छ होइन बजार हो बजारमा चलखेल हुनसक्छ त्यो अस्वाभाविक होइन मार्केट नै जुवागर हो यसमा चाहिँ यस्तो चलखेल मात्र हुन्छ भन्ने कुराहरू चाहिँ भन्ने हुँदैन त्यो सानो हिस्सालाई पनि हामीले चाहिँ कसरी नियमन गर्न सक्छौँ भन्ने कुराहरूको नीतिहरू चाहिँ चाहियो इन्भेस्टर अथवा ट्रेडरको लागि चाहिँ त्यति टुल्सहरू देखिएको छैन मार्केटमा हामीले चाहिँ बाई एन्ड सेल मात्र गरिरहेका छौँ होइन बढ्दो मार्केट र घट्दो मार्केट दुईटैबाट फाइदा लिनको लागि चाहिँ त्यो अप्सन चाहिँ हामीहरूले दिनुपर्ने हुन्छ जस्तै सर्ट सेलिङको कुराहरू होला कुनै इन्ट्राडेको कुराहरू होला ती कुराहरू चाहिँ डेरिभेटिभ मार्केटहरू होला अब अर्को प्रश्नमा जाउँ आम लगानीकर्ता तथा नयाँ लगानीकर्ताले सेयर बजारमा लगानी गर्दा मुख्य रूपमा के कुरामा ध्यान दिने तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ पहिला चाहिँ मार्केटको फ्लक्चुएसन जुन हुन्छ मार्केटलाई प्रभाव पार्न सक्ने कुराहरू के हुन सक्छन् ती कुराहरू चाहिँ बेसिक रूपमा चाहिँ बुझ्नु पर्यो तपाईँले कम्पनीको जुन रिपोर्टहरू आउँछ त्यो रिपोर्टमा युज हुने एकदम बेसिक टर्महरू चाहिँ थाहा पाउनुपर्छ इपिएस पिई आरओई जुन ग्रोथहरूको कम्पनीको ग्रोथहरू देखिने कुराहरू हो यसले चाहिँ के जनाउँछ मैले रिपोर्ट पढ्दाखेरि मेन हेर्नुपर्ने कुराहरू के हो एकदम माइक्रो लेभलमा नगए पनि बेसिक कुराहरू चाहिँ यो रहेछ है भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्छ मार्केटमा सबै कुरा सिकेर साध्य हुँदैन तर राइट कुरा चाहिँ सिक्नुपर्ने हुन्छ राइट कुरा के हो भन्ने कुरा थाहा हुनुपर्छ ट्रेड गर्दै हुनुहुन्छ भनेदेखि तपाईँको आफ्नो स्ट्राटेजी के हो त्यो कुरा चाहिँ पहिला सुरुमा चाहिँ आफ्नो स्ट्राटेजी प्लान चाहिँ 1 2 3 भनेर लेख्नु पर्यो तपाईँलाई त्यहीलाई नै फलो गर्दै जानु पर्यो र मार्केटको चाल अनुसारको तपाईँको सक्सेस रेसियो के छ त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ रिभाइज पनि गर्दै जानु पर्यो अब हामी अर्को प्रश्नमा जान्छौँ शेयर बजारमा अर्थतन्त्रसँगै राजनीतिको भूमिका कतिको रहन्छ शेयर बजारमा अर्थतन्त्रले त प्रभाव पार्ने त स्वाभाविकै कुराहरू भयो तर राजनीतिक प्रभाव पनि परिरहेको हुन्छ तपाईले नेपालको मार्केट मात्र होइन अन्तर्राष्ट्रिय मार्केट पनि हेर्नुहुन्छ भनेदेखि त्यहाँ कस्तो किसिमको सरकार बन्दैछ उसले त्यो सरकारले पुँजी बजारलाई हेर्ने उसको दृष्टिकोण के छ त्यसले चाहिँ ठुलो प्रभाव पार्ने गर्दछ अहिलेको परिवेश हेर्दाखेरि चाहिँ अब माओवादी र जुन माओवादी सरकार हटिसके पछाडि एमाले र कांग्रेसको सरकार जुन बन्यो अब चाहिँ केले कन्फिडेन्स ल्यायो भने अब चाहिँ यो चाहिँ सरकार चाहिँ दिगो हुन सक्छ के समय चल्न सक्छ र अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल उहाँको इतिहास हेर्ने भनेदेखि विगतको दुईटा बुलहरुमा चाहिँ उहाँ चाहिँ अर्थमन्त्री भइसकेको भएर चाहिँ अबको बुल पनि कतै उहाँकै पालामा त हुँदैन भन्ने चाहिँ लगानीकर्तालाई त्यो परिरहेको थियो तर त्यस्तो प्रभाव चाहिँ पर्नु हुँदैन थियो र कुनै सरकार अथवा व्यक्तिलाई हेरेर डिसिजन लिने भन्दा नि ओभरअल देशको इकोनोमी के छ कम्पनीहरुको ग्रोथ त्यो समयमा के भइरहेको छ त्यसलाई प्रभाव पार्ने मेन कुरा के हो त बजारलाई चाहिँ बेरिसमा लानुको मेन कज के हो त भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ अन्तिममा चाहिँ म सबै दर्शकहरुलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भनेदेखि चाहिँ मार्केट बुल रनमा गएको देखिन्छ बुल रनमा जाने बित्तिकै सबैले कमाउँछन् भन्ने हुँदैन तपाई चाहिँ जहिले पनि अलिकति अलर्ट चाहिँ भइरहनु पर्छ मार्केटले कतिखेर कुन सिनेरियो चेन्ज गरिदिन सक्छ मार्केटलाई चाहिँ अलिकति बुझ्दै र हल्लाको पछि नलाग्दै तपाईले धेरैको कुरा सुन्ने भन्दा पनि राइट पर्सनको कुरा चाहिँ राइट कुराहरु मात्र सुन्ने गर्नुस् र मेन चाहिँ आफू अध्ययन गरेर चाहिँ आफ्नो स्ट्र्याटेजी आफै बनाउनुस् र त्यो स्ट्र्याटेजीलाई चाहिँ टाइम अनुसारको चाहिँ अपडेट गर्दै लानुस् र त्यसले काम गर्छ नि।